जस्तो भयो नि हो दामी भएछ डेभलपमेन्ट नर्थ बेङ्गलको बढी मध्यमा वान अफ द बेस्ट रोड हाइवे चाहिँ मलाई यो लाग्यो This is main highway, Honorable Chief Minister West Bengal. Hello, good morning सबैजनालाई मेरो जति पनि सब्सक्राइबर्स भ्युअर्सहरू हुनुहुन्छ उहाँलाई एकपल्ट वान्स अगेन मेरो च्यानलमा ठन्डा चाहिँ धेरैभन्दा पनि धेरै नै भइसक्यो कुदाउनु नसक्ने अवस्था पुगिसक्यो तरै पनि आज म मोटो ब्लग गर्दै सिलगढी तर्फ लागिरहेको छु अहिले करेक्ट लोकेसन भन्नुपर्दाखेरि चाहिँ यहाँनिर सौरीदेखि अलिकति तल टिङलिङ भन्ने जग्गाबाट चाहिँ मोटो ब्लग स्टार्ट गरेको यो टिङलिङ भन्ने जग्गा चाहिँ सबै टी गार्डन एरिया हो माइक त अलिअलि माइक अरे क्यामेरा त अलिअलि डाउन भएको जस्तो लाग्दैछ ओके बट एनिवे अहिले हामी पुगिसकेका छौँ फगडी भन्ने जग्गामा बाटोको भ्यूहरू चाहिँ यस्तै छ अरू बेला त दामी भ्यूहरू निक्लिन्थ्यो यहाँनिर आज चाहिँ त्यस्तै दिन भएर त्यति राम्रो निक्लिएको छैन भन्नुपर्दाखेरि रोडको भ्यू यतिको राम्रै हो राम्रो लाग्यो यतिको रोडको भ्यूहरू बाइक पनि कुदाउनुपर्छ माइकमा बोल्नु पनि पर्छ कन्सन्ट्रेसन मोटो ब्लग गर्ने अलिकति साह्रै छ सबै कुरो मिलाउनुपर्छ बोल्नु पनि अगाडि पनि हेर्नुपर्छ बोल्नु पनि पर्छ सायद अलिअलि मुभमेन्ट पनि गर्नुपर्छ मोटो ब्लग गर्नेहरूलाई मात्रै थाहा छ कसरी चाहिँ अब म्यानेज गर्छ है किनभने अब मोटो ब्लग गर्दाखेरि धेरैभन्दा पनि धेरै कठिनाइहरूको सामना गर्नुपर्छ किनभने ना त कोहीमा माइक बोलेको सुन्दैन कसैकोमा अब एकदमै कुनै कस्तो भ्यू निक्लिरहेको हुन्छ यहाँ रोडहरूमा देख्नु हुँदैछ सुन्तलाको बेच्नु रहेको अघि सानो 100 रुपियाँ दर्जन भन्दै थियो त्यो सुन्तला यहाँको अब प्राय सिजन लागिसक्यो तँले गर्दा केही त देख्दैन रहेछ गाइस यहाँनिर चाहिँ अब यो डाँडाबाट चाहिँ तल दुधे सिलगढी एकदम क्लियर देख्थ्यो आज चाहिँ अब तँलो लागेको कारणले गर्दाखेरि चाहिँ अब देखाउन सकिनँ सरी है त्यहाँ आएर रोकेर चाहिँ एक दुई शब्द भन्ने चाहिँ मेरो मनमा विचार थियो तर पनि अब त्यहाँको बाहिर तलको तँलहरू देखेर चाहिँ अब भन्नै मन लागेन टाइम पनि अब छैन मोटामोटी फेरि एकपल्ट तपाईँहरूलाई स्वागत छ अहिले भन्नुपर्दाखेरि चाहिँ हामी दुधेदेखि अलिकति माथि दखले आइपुगेँ र अब यहाँदेखि चाहिँ मोटो ब्लक स्टार्ट किनभने बिचको जङ्गलको जुन चाहिँ थियो बिचको जङ्गलको जुन चाहिँ बाटोहरू थियो त्यसमा हामीले मोटो ब्लक गरेन किनभने जङ्गलै थियो त्यो भएर अहिले चाहिँ हामी दखलीमा छौँ अब चाहिँ हामी सायद बागडोग्रा भएर जान्छौँ होला सिलगढी किनभने बागडोग्रामा मेरो अलिकति कामहरू छ त्यहाँनिर अन्त त्यहाँ बागडोग्रामा काम सकेर मात्र उता हामी सिलगढी जानेछौँ
जाडो चाहिँ भन्नुपर्दाखेरि चाहिँ यहाँ पनि अब प्लेन्समा पनि डरलाग्दो रहेछ। आज चाहिँ जाडो चिसो भइरहेको छ। मधेसको चिसो झन् एकदम डरलाग्दो। म छिरिहाल्छु है मामा। आहा यस्तो दामी देख्नु हुँदैछ। आज चाहिँ सम्झिनुहोस् कतिको चाहिँ चिसो छ। यही हो बालासन ब्रिज। यहाँबाट मात्रै कनेक्टेड हुन्छ। यहाँदेखि माथि चाहिँ उकालो डल्लै पहाड हो, यहाँदेखि ओह्रालो चाहिँ डल्लै प्लेन्स। यही पुलले नै डिसाइड गर्छ कि यहाँदेखि उँधो चाहिँ टोटली समतल र माथि चाहिँ प्लेन्स। र यो जग्गाको नाम चाहिँ हो दुधिया। दुधिया प्रपर बजार चाहिँ आइपुगेको छैन। यो दुधियादेखि अलिकति माथि जहाँनिर चाहिँ एउटा यो लेफ्ट साइडमा चाहिँ सन्डे चाहिँ यति डरलाग्दो हाट लाग्छ। नामै अब अरूले नै बाङ्गे हाट भनेर राखेको छ। यहाँनिर जो पनि आउँथ्यो अरे पहिला पहिला चाहिँ अब यहाँनिर जाँड रक्सी खाएर बाङ्गेर नै जान्थ्यो अरे। त्यही कारण त्यसकै नामको आधारमा चाहिँ यो बजारलाई बाङ्गे नाम राखिदिएको छ। वास्तवमा एक्चुअली त्यो होइन, यो सन्डे हाट लाग्छ। खास चाहिँ मलाई के हो नाम चाहिँ थाहा छैन यो बजारको नाम, तर बाङ्गे भनेर मात्रै चिन्छ। दुधिया हाट भनौँ न, सन्डे लाग्छ, डरलाग्दो लाग्छ यहाँनिर। यहाँदेखि अब म लेफ्ट टर्न लिने राइट टर्न लिनुपर्छ। पछि गाडी त आएको छैन। ओहो बाटो त कुहिरो चाहिँ फकी। यो चाहिँ हो ब्रिजै हो, यो पनि दुधियाको ब्रिजै भन्छ। यहाँबाट चाहिँ कनेक्टेड हुन्छ कि यहाँबाट चाहिँ उता एयरपोर्ट नक्सलबारी बागडोग्रा जानको लागि चाहिँ एउटा सर्टकट हो। यो लाइन दुधिया ब्रिज भनिन्छ। यो चाहिँ सुनिन्छ 1980 को दशकमा होला सायद। यो चाहिँ अब एउटा त्यति बेला चाहिँ यो ब्रिज चाहिँ यस्तो थिएन। त्यति बेला चाहिँ एउटा नर्मल्ली एउटा ब्रिज थियो, जहाँ त्यो ब्रिज चाहिँ अब एकदमै डरलाग्दो। त्यहाँनिर चढ्नु पनि सायद म सुनिन्थ्यो कि डराउँथ्यो भनेर त्यो ब्रिजमा चढ्नु पनि। 80 होला, बादमा गएर 90तिर होला त्यो त्यति बेला बाढीले चाहिँ त्यो ब्रिज चाहिँ डल्लै लगेको अरे भनिन्थ्यो त्यति बेला। सुनिएको मात्रै, देख्नु त देखिनँ। त्यति बेला चाहिँ यहाँनिर पानीघट्टा बजारमा त्यति बेला सौदापात उँभोको हिल्सको मान्छेहरू चाहिँ अब डल्लै लिनु आउँथ्यो। अहिले भन्नुपर्दा चाहिँ म अहिले करेक्ट यो पानीघट्टा मोडमा आइसकेको छु। यताबाट चाहिँ मैले कहिले पनि मोटो ब्लग गरेको थिइनँ, आज यो फर्स्ट टाइम। यो पानीघट्टा बजार, यो बजार पनि एकदमै कन्जस्टेडै रहेछ। कन्जस्टेडै रहेछ होइन, कन्जस्टेडै छ। भनिन्थ्यो यहाँनिर 1980 वा 70तिर चाहिँ अब डरलाग्दो हाट लाग्थ्यो भनेर सुनिएको थियो। कहाँनिर हो प्रपर मलाई चाहिँ थाहा भएन। त्यति बेला सायद हामी मिरिकपट्टिबाट हाम्रो जो आपा आमाहरू चाहिँ यहाँनिर चाहिँ सौदा चाहिँ यहीँबाट बोकेर लान्थ्यो भनिन्थ्यो। यहाँ सायद यहीहरू होला हाटहरू। 80तिर होला है भाइ, यति यहाँनिर हाट लाग्थ्यो भनेर डरलाग्दो बोकेर ल्याउँथ्यो अरे त्यति बेला सौदाहरू है। बिस्तारो बिस्तारो। यो रोडको कुरा गर्नु पर्दाखेरि चाहिँ यो चाहिँ कनेक्टेड हुन्छ एयरपोर्ट नक्सलबारी पानीट्याङ्की। यही हो सर्टकट दुधेको। यो रोडहरूमा चाहिँ राति चाहिँ एक्लै दुक्लै नहिँड्दा पनि हुन्छ, किनभने प्राय नै यहाँनिर चाहिँ हात्ती चाहिँ निक्लिन्छ यो रोडमा। अरे कुत्ता। सो त्यही भएर यहाँनिर राति चाहिँ केयरफुल्ली कुदाउनुपर्छ बाइकहरू, विशेष कुरो बाइक होस् गाडी होस्।
भन्दाखेरि यही हो कदमा मोड। अहिले हामी यहाँ कदमा मोड आइसकेको छौँ। यहाँनिर चाहिँ अब ठुक्कै बिरालोले बाटो काट्यो। यो कदमा मोड हो। राइट टर्न नक्सलबारी पानीट्याङ्की, हामी लेफ्ट टर्न बागडोग्रापट्टि जानेछौँ। हामी लेफ्ट लिइसकेको छौँ यहाँबाट। यहाँ पर बोर्ड देखाउँदैछ। अब अगाडि गएपछि हाम्रो तिराना भन्ने जग्गा भेटिन्छ, जुन चाहिँ एउटा तिराना चाहिँ यस्तो जग्गा हो जहाँ चाहिँ एउटा टी गार्डन एरिया नै हो। योहरू पनि डल्लै तिराना बजार आइसक्यो। यो हो तिराना बजार। बम्पर त नेपालीहरू त यहाँ पनि निकै छ होला हो। यो प्लेन्समा चाहिँ यही मन पर्दैन मलाई, यो गाई गोरुहरू क्या बिचमा आएको। गाइज है, अब चाहिँ म भिडियो सुट गर्न सक्दिनँ किनभने अब डल्लै आर्मी कम्पाउन्ड छ हो। त्यहाँनिर चाहिँ अब सेक्युरिटी लागेको हुन्छ। त्यही भएर अलिकति अब केयरफुल्ली आफूले आफूलाई नै केयर गर्नुपर्छ। भिडियो अपलोडहरू गर्नु पनि अलिकति रिस्क हुन्छ। त्यही भएर पर बागडोग्रा मेन हाइवेमा भेटौँ बाई है। पर एकैचोटि हाइवेमा म तपाईँहरूलाई देखाउने छु त्यहाँको अलिकति डिटेल्स, त्यहाँको रोडहरूको भ्यूहरू है। अब यहाँदेखि चाहिँ मैले स्टप गरेको। कता जानुपर्छ? लेफ्ट जानुपर्छ है। हामी यहाँबाट चाहिँ अब लेफ्ट लिनेछौँ। पर बिहार मोडमा मेरो काम छ। लेफ्ट इन्डिकेटर बोल्दैछ। यो हो नि हाइवे त। यही हो, यही रहेछ बिहार मोड त। झरा त एकछिन रोक्नु दिन्छ होला। यो जग्गाको नाम चाहिँ भन्छ बागडोग्रा बिहार मोड। सो बिहार मोडमा हामीले यहाँनिर मेरो धेरैभन्दा धेरै कामहरू थियो। सो सकेँ र अब चाहिँ लागेको म सिलगढीतर्फ। आमाम कहाँ कस्तो भयो नि हो। धेरै भएको छ यता नआएको। अहिले त यहाँनिर धेरैभन्दा धेरै डेभलपमेन्टहरू गरिसकेको रहेछ। रोडहरू पनि नचिन्ने अवस्थामा। This is main highway, Honorable Chief Minister of West Bengal. खाली छ रोड पनि आज गाह्रोले गर्दाखेरि। दामी रोडको कन्डिसन एकदम सुपर। दामी लाग्यो मलाई चाहिँ रोडको कन्डिसन। आस्ते कुदाउनुपर्छ, अत्तालिनु हुँदैन। ज्यादा ठुलो हाइवे छ भन्दैमा त्यस्तो डरलाग्दो कुदाउनु केही जरुरत छैन। देख्नु हुँदैछ यो हाइवे, जुन चाहिँ हाइवे छ यो 4 लाइनको हाइवे छ, जुन चाहिँ अहिले बनाउँदै गरेको फिलहालको हो। दामी भएछ डेभलपमेन्ट। नर्थ बेङ्गलको बढी मध्यमा वान अफ द बेस्ट रोड हाइवे चाहिँ मलाई यो लाग्यो नर्थ बेङ्गलभरिमा। यो जुन चाहिँ हाम्रो दार्जिलिङ डिस्ट्रिक्टभरि, नर्थ बेङ्गल त के भन्नु, दार्जिलिङ डिस्ट्रिक्टभरिमा चाहिँ यो टप सबैभन्दा बेस्ट हाइवे यो हो। र मालबजारको जुन चाहिँ हाइवे छ फेरि दोस्रो चरणको जाम। पहिलो चरणको सक्यो।
तेस्रो चरणको जाम पनि सक्यो। यो चाहिँ हो दार्जिलिङ मोड, यसलाई चाहिँ भन्छ दार्जिलिङ मोड। पाँचौँ चरणको जाम पनि सकियो। अटो पल्टेर चाहिँ यहाँनिर जाम भइरहेको रहेछ। यहाँ आइपुग्यौँ पानीट्याङ्की मोड, सिलगढी पानीट्याङ्की मोड। जबरदस्त। आज चाहिँ दिउँसै पानी परेको जस्तो मौसम भयो। यतै है भाइ। आजको ब्लग के कस्तो लाग्यो कमेन्ट गरिदिने। सो मन परेको एकपल्ट लाइक एन्ड सब्सक्राइब है माई च्यानल सब्सक्राइब गर्नुभएको छैन कसैले सब्सक्राइब गर्नु प्लिज सब्सक्राइब गरिदिनुहोस्। आजको च्यानल म यहीँ, आजको भिडियो चाहिँ म यहीँ अन्त गर्न गइरहेछु। कमिङ सुन है, नेक्स्ट ब्लगमा भेटौँ। बाई एन्ड टेक केयर।